जस्तो ड्रग्स युज गर्यो भने इफ यु हुक्ड अप सिम्टमहरू देखिन थाल्छ 1-2 वर्षमा। तर चोर खाने यङ केटाकेटीहरूले सास फेर्न गाह्रो हुने गाह्रो हुने चाहिँ डेकेड्स कुर्छ नि त। सो त्यही भएर त्यसले मलाई हार्म गरेको छ भन्ने चिजमा उनीहरूले लिँदैन। सो इट इज मोर लाइक म यो ग्रुपमा बिलङ गर्नको लागि, कुल हुनको लागि, होइन, सबले खान्छ म पनि ट्राई गरिदिउन भन्नको लागि। दे आर यङ पिपल हु आर स्मोकिङ फर नो रिजन्स, होइन, पियर प्रेसर फिट इन गर्नको लागि खाइरहेछ उनीहरूले, होइन। त्यही भएर त्यो ग्रुपमा एकदम धेरै छ। नेसनल सर्वे अन टोब्याको युज इन नेपाल 2024 भनेर चाहिँ यो सर्वे गराएर रहेछ। यो सर्वेमा चाहिँ के रहेछ भन्दाखेरि 34.1% अफ द पपुलेसन, द्याट्स 1 करोड तानतुन गरेर 90 लाख करोड भनौँ न, होइन, ले चाहिँ कतै न कतैबाट टोब्याको सुर्ती जन्य कुनै न कुनै प्रडक्ट चाहिँ उहाँहरूले चाहिँ युज गर्नु हुँदो रहेछ। 1 out of 3, द्याट्स 10% स्मोक, 18.9% युज भनौँ न पान, गुटखा, यो ई सिगरेट, यो जे छ, होइन, अनि 4.5% or मोर युज बोथ रहेछ। सो यो चाहिँ कतै न कतैबाट हाम्रो देशमा 1 out of 3 लाइक यु सेड, होइन। एज वाइज हेर्दाखेरि चाहिँ 15 to 69, 15 to 70 सबै गरेका रहेछन् कि उनीहरूले, होइन। 25 to 54 युज द मोस्ट रहेछ कि। त्यो भने अब अफकोर्स हामीसँग एक्सेस पनि भयो, किन्न डर पनि भएन, पैसा पनि भयो, होइन। सो यसमा मेजोरिटी मेन अफकोर्स, त्यसमा डाउटै छैन। र ओन्ली 2% अफ दोज हु अटेम्प्ट टु क्विट वर सक्सेसफुल रे कि। त्यो 2%मा म पनि परेँ, होइन। भनेपछि टोब्याको युजलाई घटाउनलाई हामीले के गर्न सक्छौँ? वाट रियली क्यान वी डु? यो डेटा रिसेन्ट हो, तर एउटा स्टेप स्टडी भन्ने 2019 को स्टडी पनि यस्तै छ। 1 out of 4, 1 out of 5 टोब्याको युज छ। अनि यो स्टडी दुइटैमा भेपिङ इन्क्लुड भएको छैन है। अहिले द बिगेस्ट प्रब्लम इज भेपिङ, स्पेसली सहरहरूमा। ई सिगरेट्स स्टडीले हेरेको छैन, तर ई सिगरेट्सको एक्सेस र युज चाहिँ प्रब्लमेटिक छ। केस आछन् ई सिगरेट युज गरेको केसहरू बचाएर आछन्, पेरेन्ट्सहरूले ल्याछन् बचाएर। पेरेन्ट्सहरूलाई थाहै हुँदैन मेरो छोराको खल्तीमा पेन ड्राइभ छ भनेर आउँछ। दे डोन्ट नो द्याट्स ई सिगरेट। ए हो र? कतिले थाहै छैन। इन्ट्रेस्टिङली है, पेरेन्ट्सहरू यति नाइभ छन् नेपालमा। बच्चाको मेरो छोराको त पेन ड्राइभ भेट्यो भने जुल देखाएको छ कि मलाई एउटा पेरेन्टले। त्यो जुल उसले आफै किने अमेरिकाबाट मगाएर। जुल इज लाइक अ भेरी स्मल पेन ड्राइभ लाइक पड भएको सिस्टम, होइन। त्यो चुरोटमै फर्क्यो टोब्याकोमा। यो जुन 1 out of 3 चाहिँ लाइफ टाइम युजर्सहरू होला, भनेको जिन्दगीमा चाखेको मान्छेहरू होला, होइन। तर अब करेन्ट युजर्सहरू योभन्दा पक्कै कम छ। तर योभन्दा कम भए पनि करेन्ट युजर पनि यी लाइफ टाइम युजर्समा निकोटिनको नेचरले हेर्दाखेरि चाहिँ इट्स हाइली एडिक्टिभ सब्सटेन्स। एकचोटि बानी परिसकेपछि यु गेट हुक्ड अन टु इट। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसको एउटा पोर्सन मेबी लेट्स से 50% नै भन्यो भने पनि 50-60 लाख मान्छे त पाइहाल्यो, होइन, आर युजिङ टुडे। द्याट इज वाइ मेबी रेभेन्यू वाइज हाम्रो टोब्याको इन्डस्ट्रीले चाहिँ हाइएस्ट रेभेन्यू पे गर्ने कारण त्यही त होला नि, होइन। सो टोब्याकोको चाहिँ के छ भने मान्छेहरूलाई यसको हार्म्सहरूको बारेमा इन्फर्मेसनको हिसाबले चाहिँ थाहा छ। यसले क्यान्सर गर्छ, यसले विभिन्न किसिमका रोगहरू गराउँछ, टिबी गराउँछ, खोकी लाग्छ। तर टोब्याकोको हार्म्स चाहिँ देखा पर्नको लागि, फिल हुनको लागि अलिकति टाइम ल्याग चाहिँ अलिक धेरै छ कि। जस्तो ड्रग्स युज गर्यो भने इफ यु हुक्ड अप सिम्टमहरू देखिन थाल्छ 1-2 वर्षमा। तर चोर खाने यङ केटाकेटीहरूले सास फेर्न गाह्रो हुने गाह्रो हुने चाहिँ डेकेड्स कुर्छ नि त। सो त्यही भएर त्यसले मलाई हार्म गरेको छ भन्ने चिजमा उनीहरूले लिँदैन। सो इट इज मोर लाइक म यो ग्रुपमा बिलङ गर्नको लागि, कुल हुनको लागि, होइन, सबले खान्छ म पनि ट्राई गरिदिउन भन्नको लागि। दे आर यङ पिपल हु आर स्मोकिङ फर नो रिजन्स, होइन, पियर प्रेसर फिट इन गर्नको लागि खाइरहेछ उनीहरूले, होइन। त्यही भएर त्यो ग्रुपमा एकदम धेरै छ। अनि अर्को कुरा के हुन्छ भने चुरोट चाहिँ इजिली एक्सेसेबल, अफोर्डेबल। पोलिसिजहरूले जस्तो सुकै भए पनि सबभन्दा बढी चुरोट पसल नेपालमा कहाँ हुन्छ? कलेज, क्याम्पस, हस्पिटलको वरिपरि चिया चुरोट, होइन। सो इट इज इजिली अभाइलेबल, जसले पनि किन्न पायो, खुल्ला पनि किन्न पायो, सस्तो पनि छ, विभिन्न थरीको छ। सो अलि धेरै चुरोट खाने मान्छेले अलिक सस्तो चुरोट खान्छ। पाइलट, बिजुली, एउटा 10 रुपियाँमा 3-4 आउँछ जस्तो लाग्छ मलाई। कतिवटा आउँछ केटा हो खै भनौँ भने छोड्यो है तिमीहरूले त है।
अनि अलि खाने मान्छेहरूले आइएन्ड अब चलेको ब्रान्ड्सहरू खान्छ होइन. सो पेरेन्ट्सहरू चाहिँ एउटा त यो एज अ पार्ट अफ ग्रोइङ अप हो, छडिहाल्छ नि, सबैले खान्छ नि, मैले पनि खाऊ नि भन्ने किसिममा सजिलैसँग हेर्ने एउटा कल्चरल परिपाटी पनि छ. कतिजना अभिभावकहरू दे रिमेम्बर कि मैले पनि त हजुरबुवाको गएर तम्बाकु सल्काइदिए त हो नि, मैले पनि त पसलमा गएर याक चुरोट 555 लिएर आएको त हो नि भन्ने किसिमको स्टोरिजहरू हुन्छ. तर पेरेन्ट्स हेभ टु बी भेरी केयरफुल कि वन्स यु हुक टु निकोटिन इट्स अ लङ वे डाउन होइन. अब अहिले भेपिङले के गरिदियो भने विकसित देशको डेटाहरू छ धेरै चाहिँ युरोपियन कन्ट्रिजहरूमा यङ मान्छेहरूमा स्पेसली बोइजहरूमा चुरोटको युजेस प्लाट्युड रादर गोइङ डाउन, ग्राफ्सहरू नै छ. फिमेलहरूमा चाहिँ अलिकति बढेको छ ट्रेन्ड मेल, तर त्यहाँ पनि एकदमै हाई बढेको छैन. टोब्याको हेज गन डाउन ओभर टाइम. तर वाट इज पिक्ड अप? ई-सिगरेट्स. भेपिङ हेज पिक्ड अप. भेपिङ इन्डस्ट्री इज टार्गेटिङ यङ पिपल एन्ड इट इज अ न्यू फर्म अफ स्मोकिङ. अब झन् भेपिङ त इजी भयो नि त, चाहिए बेला ह्यान्ड टु माउथ, थाहा नै नपाउने भयो, गन्ध पनि नहुने भयो, च्विङ्गम पनि खानु नपर्ने भयो, कसैले नथाहा पाउनु पर्ने भयो. मलाई एकदमै गाह्रो भयो चुरोट खानु पऱ्यो भने आई हेभ टु गो आउट, गो टु नुक कर्नरको पसलमा जाऊ, खाऊ मेन्थल खाऊ, घर आऊ, ब्रस गर, अल दस प्रोसेस. भेपिङ गर्नेले चट जान्छ, बाथरुम जान्छ, 2 पफ लिन्छ. इट्स सो इजी, सो कम्फोर्टेबल, कुल, अनि युज इज बढिरहेको छ. नेपालमा पनि यङ च्याप्स द्याट हेभ स्टार्टेड भेपिङ, सिरियसली भेपिङ. र भेपिङमा प्रब्लम के हो भने भेपिङको कन्टेन्टहरू चाहिँ अब रिसर्च हुँदैछ, इट इज मोर स्केरियर ओभर टाइम. टार चाहिँ हुँदैन, क्यान्सर प्रड्युसिङ प्रडक्ट्सहरू चाहिँ हुँदैन, कहीँ चाहिँ हार्म रिडक्सन भन्छ. तर ओभर टाइम चाहिँ हेभी मेटल पोइजनिङ, के अरे भेपिङको लङ्सहरूमा इन्जुरी, पपकर्न लङ्स भन्ने पढेको छु मैले, VIALI भन्छ, भेपिङ एसोसिएटेड एक्युट लङ इन्जुरी, एक्सप्लोजन, भेपिङ डिभाइस एक्सप्लोड हुन्छ, यहाँ त रिपोर्ट हुँदैन, बाहिर त एक्सप्लोजनको केसेसहरू आउँछ होइन. र अरू एसोसिएटेड एडिक्सन. र लङ टर्ममा चाहिँ भेपिङ खाइरहेको मान्छे चाहिँ डुअल स्मोकिङ गर्न थाल्छ कि, भेप सक्यो अब किन्न जान त सकिनँ, महँगो छ, सो वाट इट डज गोज टु द पान पसल एन्ड ग्राब्स अ सिगरेट, सो डुअल स्मोकिङ हुन थाल्छ कि. अब ट्रिटमेन्टमा किन छैन भने फर अ लङ टाइम नेपालमा टोब्याकोको ट्रिटमेन्ट चाहिँ मान्छेले के चुरोट खाने मान्छे चुरोट नखा भन्ने मात्रै ट्रिटमेन्ट सोध्छ कि, द्याट डज नट वर्क. टोब्याको ट्रिटमेन्ट इज अ सिरियस बिजनेस. बाहिर त टोब्याको ट्रिटमेन्ट स्पेसलिस्ट भन्ने नै हुन्छ होइन. मैले त्यसको कोर्स गरेको छु अमेरिकामा. सो टोब्याको ट्रिटमेन्टलाई चाहिँ अलिकति सिरियस प्रोटोकल बेस्ड ट्रिटमेन्ट चाहिन्छ. सो हामी मोटिभेसनल इन्टरभ्युइङ भन्छौँ, एउटा सिरिज अफ इन्टरभेन्सन्स हुन्छ जहाँ चाहिँ वाइ आर यु स्मोकिङ, स्मोकिङले तिमीलाई के बेनिफिट गर्छ, स्मोकिङ खाँदा चाहिँ इफ यु फिल्स लेस एङ्सियस, डु यु थिङ्क केही अल्टरनेटिभ्स छ, तर स्मोकिङले हेल्थलाई अफेक्ट गर्छ, सो वाइ डु यु किप स्मोकिङ भन्दाखेरि उसको कन्सर्न्सहरू हेरेर त्यसलाई हामी रेजिस्ट गर्दै जान्छौँ. अनि वी मेक स्योर द्याट हि रिचेज अ पोइन्ट आउट अफ कपाल अफ सेसन्स कि हो चुरोट चाहिँ छोड्न लागेकै चिज छ, त्यो भित्रबाट जगाउनु पऱ्यो नि इन्ट्रिन्सिक हिसाबमा. त्यसपछि कहिलेकाहीँ हामी मेडिकेसन्सहरू पनि युज गर्छौँ, एकदमै राम्रो मेडिकेसन्सहरू छ. अब त नेपालमा पनि छ सर्टन मेडिकेसन्सहरू जुन युज गर्दाखेरि चाहिँ चुरोटको फ्रिक्वेन्सी कम हुने, चुरोटको तलतल कम हुने होइन, त्यो पनि आउँछ. र जेनरली यो प्रोटोकल्सहरू फलो गर्दै गयो भने स्मोकिङ चाहिँ कस्तो हुन्छ भने प्रब्लम यु क्यानट क्विट एट वान्स. एउटा मार्क ट्वेनको एकदम फेमस भनाइ छ क्या, क्विटिङ स्मोकिङ इज द इजिएस्ट थिङ इन दिस वर्ल्ड, I have done it 1,000 times. 1,000 times. So, रिल्याप्स त हुन्छ, छोड्यो, चिप्ल्यो, फेरि न्यु इयर्स इभ आयो, कति छोड्यो मान्छेको हिजो रिल्याप्स भयो होला, आज रिजोल्युसन भयो होला, अब चाहिँ चुरोट खान्न भन्ने होइन. कसैको रिजोल्युसन अहिले हामीले पडकास्ट गर्दासम्म ब्रेक भइसक्यो होला, समबडी मस्ट बी सिरियस. कसैको आज 1 वर्ष चुरोट छोडेको कम्प्लिसन भएर खुसी होला. सो इट इज अ लाइफ टाइम कमिटमेन्ट के. I know, mark my words, I know. Dr. Sagun, I know, mark my words, होइन. त्यो यो कस्तो इन्ट्रेस्टिङ कुरा भयो. आज हो त, आज रेजोल्युसनको त पहिलो दिन हो नि त नि होइन. कति बजी बिहान कफी र चुरोट त टक्क खाने बेला भयो, अब ब्रेकफास्ट खाएर होइन ह्याङमा होइन. यो कस्तो ह्याप्पी न्यु इयर, गुड मर्निङ. यो कस्तो रहेछ भन्दाखेरि चुरोटको चाहिँ कति वाह यार, यो आज सोच्दाखेरि इट्स बिन 7 years फर मी. लास्ट मैले के अरे 1 बोतल वाइन र 1 डब्बा सूर्य चुरोट सकाएको भने चाहिँ एकजना साथीको बिहामा होइन. त्यो कसरी थाहा हुन्छ भने त्यो बिहाले गर्दा चाहिँ त्यो डेट फिक्स रहेछ कि होइन. उनको बिहामा चाहिँ लास्ट खाएको मैले होइन. त्यो बिहामा 2 रात त्यहीँ बस्यो हो, त्यो पार्क भिलेजमा, अनि त्यहीँ उ गरे होइन. लास्ट आई थिङ्क द्याट वाज द लास्ट टाइम आई ड्राङ्क एल्कोहल टु, इफ वी कन्सिडर वाइन एज एल्कोहल होइन. इट इज होइन. सो त्यो सुरुको 1 महिना एकदम गाह्रो.
सुरुको 1 महिना चाहिँ कस्तो हुँदो रहेछ भने त्यो टाइम चाहिँ मैले आज यसो फर्केर हेर्दाखेरि होइन त्यो 1 महिना चाहिँ किन गाह्रो भन्दाखेरि साथी सर्कल के अनि बानी ह्याबिट बिहान उठ्ने बित्तिकै एउटा चाहियो कफीसँग एउटा चाहियो कतै गइसकेपछि त्यही साथी भेट हुन्छ उसँग 2टा चुरोट तानिहालिन्छ होइन त्यो साथी सर्कल र त्यो ह्याबिट ब्रेक गर्न त्यो चेन ब्रेक गर्न चाहिँ सबसे गाह्रो हुँदो रहेछ कसैले आज त्यो प्रयास गर्दैछ भने त्यो व्यक्तिलाई भन्दाखेरि चाहिँ फर्स्ट 1 month 30 days फर मी पर्सनली यो मेरो पर्सनल भयो होइन 30 दिन एकदम गाह्रो 30 दिनपछि चाहिँ एक्सर्साइजमा चेन्जेस देख्न थाले हो कि मैले त्यही साइकल चलाएर त्यही उकालो जाँदाखेरि अलिकति सहज अलिकति श्वास कम त्यही ट्रेडमिलमा दौडिँदाखेरि अलिकति श्वास कम 5 मिनट एक्स्ट्रा गर्न सके अब मैले मेबी द फर्स्ट 3 monthsमा चाहिँ मैले मेबी 3000 चोटि सोचेँ होला एउटा चुरोट किनिदिइहालौँ भनेर होइन आइएम स्योर होइन 100% मैले सोचेँ होला होइन त्यो नगर्नको लागि चाहिँ त्यो कतै न कतैबाट त्यो भित्रबाट आउनुपर्ने रहेछ त्यो आफैले चाहिँ सकिँदैन रहेछ मैले साथीभाइ पनि छोडायो रक्सी पनि छोडायो त्यो चोट छोड्नको लागि साथीभाइ छोडायो मैले अनेस्ट लाइक त्यो मैले त्यो रेगुलर भेट्ने साथीभाइलाई त्यो टाइममा भेट्न छोडायो कि when I think back at it मैले 9 बजे त्यही साथीलाई भेटेर एउटा चियाचुरोट हामी खान्थ्यौँ भने त्यो साथीलाई मैले प्रब्ली 11 बजे भेटाएँ हो कि जब हामी चियाचुरोट खाने टाइमबाट चाहिँ पार भइसकेका छौँ होइन म मोटाएको पनि हो I gained a lot of weight. Not a lot, but I gained weight. होइन अनि त्यसपछि त्यसको रिप्लेसमेन्टमा चाहिँ मैले आई बिलिभ अरू केही कुरा खान थालेँ हो कि जस्तै अब कसले भन्थ्यो कि त्यो फ्रुट्स खाइदियो भनेर मैले अलिक एक्सेसिभ फ्रुट्स खान थालेँ होला होइन केही न केही चाहिँ खाइदिने कि त्यो चुरोट खानु मन लागेको बेलामा 3 months पछि चाहिँ हेल्थ बेनिफिट देखिन थाल्दो रहेछ कि वेयर यु फिल लेस लथार्जिक योर फेस स्टार्ट्स लुकिङ अ लिटल बिट डिफरेन्ट फेसमा नै डिफरेन्स देख्दो रहेछ कपालमा अलिकति डिफरेन्स देख्न थाल्दो रहेछ नङहरूमा मलाई अहिलेसम्म याद चाहिँ मेरो नङहरू पहेँलो हुन्थ्यो कि त्यो अलिकति त्यो कसरी भनौँ टार लाग्यो जस्तो अलिकति पहेँलो कि होइन अनि त्यो कम हुन थाल्ने होइन आँखाको यहाँ मुनि म एक्सेसिभ स्मोक गर्ने मान्छे हो फेरि होइन त्यसैले त्यो अलिअलि त्यो सिम्टम्सहरू होइन स्पेसली चाहिँ छाती चाहिँ त्यो भारी फिल नहुने छाती चाहिँ लेस I don't know if you noticed. Heaviness. खाना पनि मिठो लाग्न थाल्छ खाना त स्मेल इज सो मच बेटर हैन 3 महिनापछि त खाना त त्यो दाल भात खाँदाखेरि त त्यो when honestly भन्दाखेरि रक्सगुन खानामा टेस्टै थिएन कि मेरो होइन म दिनमा 20-25 रोटी खाने मान्छे हो फेरि कस्तो प्राउड हुन्छ क्या आफूलाई सो प्राउड सेइङ द्याट इभन टुडे होइन when I think about it त्यो खानामा टेस्ट चाहिँ मलाई 3 महिना लाग्यो 3-4 महिना लाग्यो मलाई त्यसपछि बल्ल त्यो भनौँ न आलु टिमुर त्यो पाउँछ नि त्यो टिमुर होइन के अरे त्यो त्यस्तै त्यो टिमुर त्यो मुस्ताङ्गे आलु हुन्छ नि त्यो छोपमा अलिकति हाल खाने भनौँ न तुक्चेको मलाई त्यो के अरे कम्बाचा होइन कस्तो बिर्सेँ मैले त्यो एउटा त्यो खानेकुरा पाउँछु कि तुक्चेमा होइन फ्राई गरेको होइन फापरको होइन त्यो टिमुरको छोपमा अलिकति अनि त्यो केचप हालेर खाइन्थ्यो होइन टेस्ट थिएन कि मलाई त्यति साह्रो 3-4 महिनापछि त्यही तुक्चे जाँदाखेरि त्यही मुलाको अचार र त्यही त्यो खाँदाखेरि चाहिँ होइन कञ्चम्बा त्यो खाँदाखेरि चाहिँ टेस्ट आएको क्या भनेपछि इट इमेजिन फर 10-15 years आई वाज टेस्टलेस होइन आज यति समय फर्केर हेरिसकेपछि आई डोन्ट नो प्रब्ली आई फक्ट माई लङ्स अप सो ब्याड अलरेडी द्याट आई प्रब्ली गेट क्यान्सर डाउन द रोड होइन टच वुड होपफुली नट होइन रिभर्सल चाहिँ इफ यु आर नन स्मोकर 25 years कति 25 years तर what you did is something हामीले चाहिँ चुरोट छुटाउँदाखेरि चाहिँ रिल्याप्स प्रिभेन्सन स्ट्राटेजी भन्छौँ क्या सो रिल्याप्स प्रिभेन्सन स्ट्राटेजीमा त्यो फलो गरेन भने यु क्यानट क्विट जस्तै फर इक्जाम्पल हजुर इफ आई एम अ हेभी स्मोकर मैले छोडेँ तर त्यहाँ जाने बित्तिकै मेरो साइडको साथीले चुरोट खायो भने अब त्यो फ्रेग्नेन्स त्यो चुरोटको गन्ध एउटा त खाइदिउँ न सो दिस युजली ह्यापन्स अराउन्ड डे 2 and 3 and 4 तपाईँले भने जस्तै होइन अब जहाँ चाहिँ छोडिसक्यो नि त तपाईँको फल्स सेन्स अफ भ्यालिडेसन चाहिँ मैले त खाएकै छैन 5 दिनबाट एन्ड देन यु स्मोक 1 सक्यो त्यसपछि भोलि 2 होला साइकल विदिन 3-4 days यो 1 सो जो मान्छेले क्विट गरेछ एउटा चाहिँ स्पेसलिस्ट भेटेको राम्रो सबैको इन्ट्रिन्सिक मोटिभेसन स्ट्रङ हुँदैन सो मेक अ प्लान आफ्नो चुरोट काउन्ट गर्नु हामी निकोटिन डायरी भन्छौँ अनि त्यसपछि बी अवेर कि चुरोटसँग के एसोसिएटेड छ चियासँग एसोसिएटेड छ बिहानको बाउल मुभमेन्टसँग एसोसिएटेड कतिजनालाई चुरोट नआए टोइलेट जान्छ
कसैको खानासँग एसोसिएट हुन्छ कसैको एल्कोहलसँग एसोसिएट हुन्छ त्यो अवेर हुनुपर्छ म कुन कुन मोमेन्टमा म चुरोट खाइरहेको छु होइन चुरोटको बिगेस्ट एडिक्सनको रिजन चाहिँ के भने ह्यान्ड टु माउथ सो यु स्ट्रेस्ड यु टेक अ सिगरेट यु पुल द्याट अफ विदिन सेकेन्ड्स it reaches your brain, less than 10 seconds. And then some form of relaxation, सहजता अनुभव भइहाल्छ अनि जेनरली त्यो चोट छोडा मान्छेहरूले भन्छ नि 5-6 दिनपछि खाएपछि त मलाई खाँदा त कस्तो रिङ्गटो लाग्यो भने द्याट्स द सेम फेनोमिनल फिजियोलोजी द्याट दे आर एक्सपिरियन्सिङ सो खाने ठाउँ छोड्नु पऱ्यो तपाईँले छोडे जस्तै सम्भावना भएको ठाउँ छोड्नु पऱ्यो होइन ओपनली आफ्नो क्विट जर्नी यसले भन्ने कि साथीहरूलाई मैले चाहिँ चोट खान छोडेँ है सपोर्ट मी गुड फ्रेन्ड्स विल सपोर्ट यु मोटिभेटेड पनि हुन्छ अनि चुरोट खान मन लाग्यो तल लाग्यो भने अब तपाईँले तललाई हटाउनको लागि एन्टी क्रेभ कि तल चाहिँ कस्तो हुन्छ नि कम्स लाइक वेभ्स हामी चाहिँ समुद्रको वेभ्स भन्छौँ अर्ज सर्फिङ भन्छ कि खान मन लाग्यो बट इफ यु होल्ड अन टु इट मेबी फर 1 hour 2 hours इट विल गो डाउन समुद्रको छाल जस्तै अनि इट विल कम इट विल अगेन गो डाउन ओभर टाइम त्यो अर्जहरू चाहिँ कम हुँदै जान्छ इट टेक अ टाइम इट टेक अ लट अफ टाइम 2 months 3 months होइन तर पनि फेरि हाम्रो दिमागमा एउटा एडिक्सन मेमोरी भन्ने कुरा हुन्छ आई बेट अन यु इफ यु स्टार्ट स्मोकिङ 1 टुडे 1 महिनामा विल मिट यु विल अफर मी सम सिगरेट्स होइन सो चुरोट छोड्ने चाहिँ लाइफ टर्म कमिटमेन्ट इट्स अ लाइफ टाइम गोल अनि इफ यु स्टार्ट चिटिङ योर सेल्फ अरूले त नभन्नु यु विल फल अन टु द ट्र्याप अन एन्ड अन अनि तपाईँले जुन बेनिफिट्सहरू फिल गर्नुभयो नि यङ मान्छेहरूलाई चाहिँ त्यो बेनिफिट फिल गर्न अलिकति टाइम लाग्छ बिकज उनीहरू खेलि पनि रहेछ उनीहरूको लङ्स त्यति बिग्रिया पनि छैन सो दे डोन्ट इमिडिएटली फिल के त्यो मलाई बेनिफिट मलाई नै टाइम लाग्यो नि मैले नै 30s मा छोड्यो नि त होइन मैले 20s मा त पुरै इन्जोय गरे नि होइन इभेन्चुअली यु विल नो कि यो छोड्दाखेरि मलाई बेटर भइरहेछ यो कन्फिडेन्स इज बेटर घर आएपछि सिधै बाथरुम नगइकन बाउआमाको कोठामा जान थालेको छ होइन जाँचहरू स्कुलहरूमा जाँदाखेरि पनि मलाई गाड्दा अहिले थाहा पाउँछ कि भन्ने डर छैन क्लासमा पनि यो मोर कन्फिडेन्ट अनि त्यो ट्र्यापबाट त्यो जुन निकोटिनको ट्र्यापबाट चाहिँ तपाईँ फ्री हुनुहुन्छ अनि यो बिचमा चाहिँ कहिलेकाहीँ आजकल चाहिँ इफ यु हेभ द्याट अर्ज कहिलेकाहीँ निकोटिन गम्स आजकल छ नेपालमा हामी प्रेस्क्राइब गर्छ निकोटिन गम्स प्याचेस बाहिर त निकोटिन स्प्रेजहरू छ किनकि निकोटिन बाई इट्सेल्फ चाहिँ इज नट भेरी हार्मफुल टोब्याको इज त्यसको टार्स एन्ड अल निकोटिन एडिक्टिभ छ तर निकोटिन आफैमा क्यान्सर कजिङ एजेन्ट चाहिँ होइन तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क